छैन कि छोड्नु छैन र म चाहिँ छोड्नु छैन के छ ल यहाँ चाहिँ आज खाजा कराइला उसिनु भनेर नम्झल यस्तो कराइला कर्महरू जन्मेको मितिदेखि ल यति त पाक गर्नु होला कर्म ल धर्म मैले नि यसको बाबा मैले भाङ्ने मान्छेको बसौँ है आहा यहाँ खाजा बसाएको खाजाहरू बसौँ यो त यस्तो दाउला हुनु नि त त्यही त बसेको र Kau di mana ni bawa? Bukan lit. Ini. Oh. Masih. Apa itu? Isang lasi. Nama lupa lah. Kalau masa ni mesti nak asal cari saya ni. Bukan lang kalau doko lah. ठुलो खुनमा रहेन त्यो त होइन अर्को गन्दगी होला खाना बुढा दार्जिलिङको हिसाब दाउरा yakni yakni ल बाह्र भन्नु रहेछ कोकोला मला लाउरे के Tema sok sok banget. Nah, lo yang mai bari daura kok. Ini dia sini sama Nah, tusan. Asik. Itu sampai dulu. Yelle tu saralayo. Maka. Aku di sini berbual Taji. Kapra khor se se. To prata hali su. Khara pun no. Nasa khunga re no lo. Bisa selesai.
나를 뒤로. 저를 보고. 이때 뒤로 지나 봐. नाले खाला भारी माले तिनी हना उना खोयो मरे नाथे रङ खाइ ल ए म बाग्दे गरौँ हुन्छ कसो नला न ल गर्नु आउनु भनेको ल पास मल्याङमा त खा खुइ मुन्ना खुइ के हो नाम यस्तो गो कामै ल लाग्यो है त अब जाउरा बसेर Isinya sudah ke bu, tempat jundul ni pipe par. गरम हो Malah aku bantu aku. त्यो गरम निस्यो मोटा चिज खाले मिले अब कहाँ सोर्नु बिहान चाहिँ जुवा खोलिन्छ फेरि गर्मिया भान भने चाहिँ भाङ्गिने भएको छ